नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। प्रधानमन्त्रीको अमेरिका भ्रमणप्रति सत्तारूढ दलहरू नै सशंकित। भ्रमणबारे संसद र जनतालाई जानकारी दिनुपर्ने नेपालको भनाइ। समयमै मल उपलब्ध गराउन नसकेको भन्दै कृषि मन्त्रीले स्वीकारी गल्ती। मल उपलब्ध गराउनका लागि सबै उपाय अवलम्बन गर्न संसदको निर्देश। ठूलो व्यवधान आएको छ। सभापति देउबाको काम सन्तोषजनक रहेको नेता कोइरालाको भनाई। देउबाले गरेका निर्णयमा आफूहरूको कुनै विरोध नभएको स्पष्ट। निर्णय ठिकै भएको छ, त्यसमा हाम्रो कुनै विरोध छैन। सडक विभागको लापरवाहीले यात्रुहरूले ज्यान गुमाउने गरेको गृहमन्त्रीको आरोप। कम बजेट छुट्याएको भन्दै मन्त्री झाँक्री आक्रोश। 50 लाखको बनाएर शहरी विकासमा हालेपछि हुन्छ चाहिँ के? बजेट निर्माणमा अमुक व्यक्तिले हस्तक्षेप गरेको विषयमा स्पष्ट पार्न एमालेको माग। जिम्मेवार पदाधिकारी बाहेक अरूको सहभागिता नरहेको अर्थको प्रश्नोक्ति। नेपालको हवाई सुरक्षा व्यवस्था कमजोर रहेको अध्ययन प्रतिवेदन सार्वजनिक। सुरक्षा सम्बन्धी नियम पालनामा कमजोरी हुँदा दुर्घटना हुने गरेको भनाइ। अनुगमनमाथि अनुगमन हुनुपर्छ। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रधानमन्त्रीको भ्रमणप्रति आशंका सम्बन्धी प्रसङ्गबाट। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अमेरिका भ्रमणका बारेमा जानकारी लिन प्रधानमन्त्री शेरबहादुर देउबालाई बोलाएको छ। समितिको बैठकले प्रधानमन्त्रीलाई छलफलका लागि असार 5 गतेको बैठकमा बोलाएको हो। समितिको आज बसेको बैठकले मुलुकको परराष्ट्र नीतिबारे परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग छलफल गर्ने निर्णय पनि गरेको छ। उहाँलाई अपमान गर्न हामीले बोलाउने होइन, सम्मान गर्नै बोलाउने हो। त्यसले गर्दा राष्ट्रको हितका निम्ति के कदम चालिरहेको छ अहिले राष्ट्रले भन्ने कुरो चाहिँ प्रधानमन्त्रीको मुखबाट हामीले सुन्न पाउनु एउटा गौरवको कुरा हो। बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वैदेशिक सहायता र ऋण वा अनुदान लिने शर्तबारे पुनरावलोकन गर्नुपर्ने बताए। प्रधानमन्त्रीको अमेरिका भ्रमणबारे संसद र जनतालाई जानकारी हुनुपर्ने नेपालको भनाइ छ। जति देश एकताबद्ध भयो, जति जनता सचेत र जागृत भए, जति हामीले हाम्रो देशलाई माया गर्ने शक्तिहरूसँगको सम्बन्ध हामीले विस्तार गर्न सक्यौँ, हाम्रो स्ट्रेन्थ, हाम्रो ताकत बढ्छ। समिति सदस्यहरूले प्रधानमन्त्रीको अमेरिका भ्रमणका बारेमा अनेक आशंका पैदा भएको भन्दै सरकारले स्पष्ट पार्नुपर्ने धारणा राखेका थिए। देशको प्रधानमन्त्री भइसकेपछि जाने हो, मेरो पनि प्रतिनिधित्व उहाँले गर्ने हो। देशभित्र, देशको सरहदभित्र मेरो लडाइँ छ उहाँसँग, तर बाहिर जाँदा उहाँले मेरो पनि भावनाको प्रतिनिधित्व गर्ने हो भनेदेखि त सबै गर्नुपर्छ। यसबारेमा यति संवेदनशील विषयमा परामर्श गर्नु पर्यो नि त। उहाँ आउनु अनि रक्षा मन्त्रीको जवाब परराष्ट्र मन्त्रीले दिन सक्नुहुन्छ त? त्यसैले यसलाई को आउने को नआउने यस्तो मतभेदको विषयलाई नबनाऊ। हामीलाई बरु अन्तर्राष्ट्रिय सम्बन्ध समिति हाम्रो देशलाई जवाब चाहिएको छ। उहाँहरूले गौरवको अनुभूति गर्नुपर्छ हामीले बनाउँदा। मुलुकको राष्ट्रियतालाई मध्यनजर गर्दै परराष्ट्र नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने सांसदहरूको धारणा थियो। यसैबीच समितिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य यथाशीघ्र सुरु गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले गठन गरेको नागरिक उड्डयनसँग सम्बन्धित समस्याहरूको अध्ययन, अनुगमन र विश्लेषण गर्न गठन गरेको उपसमितिको प्रतिवेदनलाई सोमबार पारित गर्दै कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने निर्णय समेत बैठकले गरेको छ। किसानले समयमा रासायनिक मल नपाएको विषयमा सांसदहरूले सोमबारको प्रतिनिधि सभाको बैठकमा पनि सरकारको ध्यान आकर्षण गराए। सांसद विशाल भट्टराईले किसानले मल कहिले पाउँछन् भन्ने विषयमा सरकारको जवाफ माग गरे। गर्न पाइएको छैन सभामुख महोदय। कम्तीमा ल पहिला हामीले भन्नुभन्दा अगाडि थाहा पाउनु भएको थिएन रे। हामीले भनेपछि त थाहा पाउनु भयो होला नि त। थाहा पाइसकेपछि ल्याउन थाल्दा पनि त केही न केही प्रगति त हुन्थ्यो होला नि। अस्ति यहाँ एकजनाले जवाफ दिँदा भन्नुभयो केही दिनपछि मल आउँदैछ भन्नुभएको थियो। केही दिन भनेको कहिले हो? पछि माघ फागुनतिर हो कि कहिले हो केही दिन भनेको? त्यसको पनि हामीले जवाफ खोजेका छौँ। सांसद मीन विश्वकर्माले केपी ओली नेतृत्वको सरकारका पालामा अनियमितता हुँदा मल आयातमा समस्या भएको आरोप लगाए। पूर्व प्रधानमन्त्री अहिले प्रमुख प्रतिपक्षी दलको नेता
जसले यो मल ल्याउने विषयमा नै विभिन्न अनियमितता समस्याहरूका कारणले मन्त्री फेरिरहनु पर्यो। त्यति मात्रै होइन, त्यसको असर अहिलेसम्म परेछ। सांसद अमनलाल मोदीले विगतमा संसद विघटन हुँदा सार्वजनिक महत्त्वको विषय छलफल गर्न नपाउँदा किसानले पाउनु पर्ने धेरै कुरा नपाएको कि यो संसदमा सार्वजनिक महत्त्वको विषय यदि आज 6 महिना अगाडि भएको भए, आज जनताको किसानको कुराहरू यदि हामी बहसको रूपमा गरेको भए कमसेकम समस्याको समाधान हुन्थ्यो। आज संसद विघटनको कारणले पनि आज जनताहरूले पाइराख्नुपर्ने कुराहरू पाएको छैन। नेकपा एमाले संसदको नियमित कार्यक्रम स्थगन गरेर रासायनिक मल उपलब्ध गराउने बारे छलफल गर्न माग गरेको छ। सोमबार एमालेका 15 जना सांसदले हस्ताक्षर गरेर अत्यन्त जरुरी सार्वजनिक महत्त्वको लिखित प्रस्ताव संसदमा पेश गर्दै उक्त प्रस्तावमाथि छलफल गर्न माग गरेका हुन्। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले सरकारले समयमै रासायनिक मल उपलब्ध गराउन नसकेको स्वीकार गरेका छन्। संसदमा दर्ता गरेको रासायनिक मल अभाव सम्बन्धी अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि उठेको प्रश्नको जवाफ दिँदै मन्त्री यादवले मल ल्याउने प्रक्रिया सुरु गरिए पनि समयमै ल्याउन नसकिएको स्वीकार गरे। युद्ध र विभिन्न प्रकारको इन्धनको उत्पादनमा भएको गिरावट तथा मूल्य वृद्धिका कारण रासायनिक मलको अन्तर्राष्ट्रिय बजार मूल्यमा तीव्र वृद्धि भई सहज आपूर्तिमा ठूलो व्यवधान आएको छ। मन्त्री यादवले मल अभावलाई अन्त्य गर्नका लागि भारतसँग G2G प्रक्रियाबाट मल ल्याउने प्रयास भइरहेको जवाफ दिए। मन्त्री यादवले असार मसान्तभित्र पर्याप्त मल आउने दाबी पनि गरे। अहिलेको टेन्डर प्रक्रियामा मल ल्याउन 226 दिन लाग्ने भएकाले यसलाई परिवर्तन गर्नुपर्नेमा जोड दिए। धान बालीको सिजनमा मलको आपूर्तिलाई सहजता प्रदान गर्न यस आवको लागि 1,50,000 मेट्रिक टन रासायनिक मल भारत सरकारबाट यसै सम्झौता अन्तर्गत खरिद गर्न प्रयास भइरहेको छ। मन्त्री यादवले कृषि सामग्री कम्पनी लिमिटेडले 1,05,000 मेट्रिक टन र साल ट्रेडिङ कम्पनीले 1,17,000 मेट्रिक टन रासायनिक मल नल्याउने ठेकेदारलाई कारबाही सुरु गरेको पनि जानकारी दिए। यसैबीच प्रतिनिधि सभाले किसानलाई रासायनिक मल उपलब्ध गराउन सम्भाव्य सबै उपाय अवलम्बन गर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार नेकपा एमाले पेश गरेको रासायनिक मल सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव सर्वसम्मतिले पारित गर्दै प्रतिनिधि सभाले सरकारलाई यस्तो निर्देशन दिएको हो। संसदले कुल गृहस्थ उत्पादनमा 25% योगदान दिने कृषि क्षेत्रका समस्या समाधान गर्न प्राथमिकता दिँदै कृषि उत्पादन वृद्धि गर्न सबै उपाय अवलम्बन गर्न निर्देशन दिँदै प्रस्तावलाई प्रतिनिधि सभाले सर्वसम्मतिले पारित गरेको हो। धान बाली लगाउने समयमा पनि रासायनिक मल उपलब्ध नभएको विषयमा प्रतिनिधि सभाले गम्भीर ध्यान आकर्षण भएको पनि बताएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टी सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबाको भूमिका सन्तोषजनक रहेको टिप्पणी गरेका छन्। नेता कोइरालाले प्रधानमन्त्री देउबाले पार्टी र सरकारको नेतृत्वको रूपमा लिएको निर्णयमा आफूहरूको कुनै विरोध नभएको पनि स्पष्ट पारे। पार्टीका पदाधिकारीलाई पनि देउबाले पद अनुसारको भूमिका दिएको नेता कोइरालाको भनाइ थियो। सर्वदलीय बैठकमा हामी पनि जाँदैनौँ होइन, मुख्य मान्छेहरू गएर त्यो निर्णयहरू गर्छन्। जुन निर्णय धेरै जस्तो निर्णय ठिकै भएको छ त्यसमा हाम्रो कुनै विरोध छैन, त्यसैले मलाई लाग्छ त्यस्तो केही हो। नेता कोइरालाले राष्ट्रिय अनुसन्धान विभाग सम्पत्ति शुद्धिकरण आयोग आफूमा तहत राख्ने नराख्ने भन्ने कुरा प्रधानमन्त्रीको अधिकारको कुरा भएकाले त्यसलाई विरोध गर्नुको कुनै अर्थ नरहेको तर्क गरे। गृहमन्त्री बालकृष्ण खाँडले सडक विभागको लापरवाहीका कारण पृथ्वीराज मार्ग स्थित तनहुको आबु खैरेनीमा बाटो भाँसिँदा 2 यात्रुले ज्यान गुमाउनु परेको आरोप लगाएका छन्। सोमबार गृह मन्त्रालयमा बसेको विपद कार्य समितिको बैठकमा गृहमन्त्री खाँडले सडक भाँसिने कुरा सडक विभागलाई पहिल्यै जानकारी रहेको र सडक चर्किसक्दा समेत हेलचेक्र्याइँ गरेको उनको दाबी छ। सम्बन्धित विभागहरूले आज 5 बजेसम्म 2टा काम गरिदिनु होला। तपाईहरुले एउटा यो विपदको व्यवस्थापनमा हामीसँग सम्बन्धित विभागसँग सम्बन्धित या मन्त्रालयसँग सम्बन्धित दीर्घकालीन योजना के छ र तत्काल यो वर्ष आउन सक्ने विपदको चाहिँ सामना गर्ने तयारी के छ।
कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले हरेक जिल्लामा विपदको बेलामा सम्पर्कका लागि छुट्टै नम्बर उपलब्ध गराउनु पर्ने सुझाव दिए। जिल्लामा एफएमहरू छन्, कहीँ ठाउँ टिभी पनि होला, कयौँ बेलामा आपद परे होला सिधै सम्पर्क गर्ने नम्बरहरू चाहिँ अलिकति बढी विज्ञापन गरिदिने एफएमहरू मार्फत केही मार्फत जिल्ला स्तरमा। त्यस्तै शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले शहरी विकास सम्बन्धी करिब 550 योजनामा 50 लाख मात्र बजेट छुट्याएको भन्दै अर्थमन्त्री जनार्दन शर्माप्रति आक्रोश व्यक्त गरिन्। करिब 550 योजना अर्थ मन्त्रालयले 50 लाखको बनाएर शहरी विकासमा हालेपछि हुन्छ चाहिँ के? यो म पोलिटिसियन्सलाई मात्रै गफ गर्ने। त्यसकारण यो खालको विकराल अवस्था अनि वित्तीय हस्तान्तरणको हामी गफ गर्छौँ। वित्तीय आयोगले जेनेरेट गरेका 5 फर्मुलाको आधारमा त तल वित्तीय हस्तान्तरण त भएकै छ नि। मन्त्री झाँक्रीले सबै विपदका कार्यक्रम र योजना एकै पटक नभई दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने हिसाबले अघि बढ्नुपर्ने बताइन्। विपदलाई ध्यानमा राखेर पूर्वाधार निर्माण र न्यूनीकरणको योजना बनाए मात्रै विपदजन्य जोखिम र दुर्घटनाबाट जोगिने सरोकारवालाहरूले बताएका छन्। सचिव, सुरक्षा प्रमुख र विज्ञहरूले विपद कार्य समितिको बैठकमा राखेको धारणा आजको हामीलाई भन्नु क्षमा। हाम्रा सम्पूर्ण विकासका क्रियाकलापहरू त्यो स्पिरिटसँग इन्टिग्रेट गर्न जरुरी छ। सरकारका विभिन्न निकायहरूबाट सञ्चालन हुने क्रियाकलापहरू त्यसको सेक्टरल इन्टिग्रेसन भएन भने केही अर्थ रहँदैन। त्यसैले त्यो सेक्टरल इन्टिग्रेसन गर्नको लागि प्रपर कोअर्डिनेसन चाहियो। मुख्य चाहिँ जोखिमहरू हामीले औल्यास भन्छौँ। त्यसमा चाहिँ अब यो त्यसको तयारीको हकमा चाहिँ हाम्रो 2 नम्बर प्रदेश लगायत अन्य ठाउँहरूमा हामीसँग यो वाटर रेस्क्युको सामानहरू प्रशस्त छ। सशस्त्र प्रहरी बल र विशेष गरी सेक्युरिटी फोर्सको मुख्य काम भनेको सेक्युरिटीको रेस्क्यु गर्नको लागि पूर्व तयारी गर्ने र विशेष गरी रेस्क्युमा बढी चाहिँ ध्यान पुर्याउने हो। त्यो चाहिँ बिमारी भइसकेपछि उपचार गर्ने भन्दा पनि बिमारी हुन नदिनेतर्फ हामीले अलिकति बढी ध्यान दिनुपर्छ। जुन बेसिक ट्रेनिङ हुन्छ, ट्रेनिङको लागि कमन सिलेबस भइदियो भने फौज जुन सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनाको फौज खटिन्छ त्यसमा कार्य गर्न चाहिँ सहज हुँदै देखिन्छ। चाइनासँग कूटनैतिक पहल भएर जल तथा मौसम जन्य सूचनाको चाहिँ आदान प्रदान हुन सकेको अवस्थामा चाहिँ अझ हाम्रो पूर्वानुमान चाहिँ अझ चाहिँ विश्वसनीय चाहिँ बनाउन चाहिँ हामीले सक्यौँ। अब आउने जोखिमहरू अहिले सकेसम्म त पहिचान गरेका छौँ, तैपनि आउने पहिचान गर्न नसकेको ठाउँमा, कार्यक्रमले सम्बोधन गर्न नसकेको ठाउँमा तत्कालै मोबिलाइज गर्न र यो इमर्जेन्सी कामहरू गर्नलाई हामीलाई फन्डको भने समस्या हुने गरेको छ। 17 करोड होइन 10 करोड लिटर पानी चाहिँ हामी बागमतीको त्यो ट्रिटमेन्ट प्लान्ट भन्दा 500 मिटर माथि सफा ठाउँ छ इन्टेक, त्यहाँ हामीले इन्टेक बनाइरहेका छौँ र त्यो पानी त्यही ट्रिटमेन्ट प्लान्टको लिएर आएर ट्रिट गरेर आपूर्ति गर्छौँ। नेकपा एमालेका सांसद योगेश भट्टराईले बजेट निर्माणका क्रममा अर्थ मन्त्रालयमा अमुख व्यक्तिले हस्तक्षेप गरेको विषयमा स्पष्ट पार्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा भट्टराईले बजेट निर्माणका क्रममा अर्थमन्त्री जनार्दन शर्माले आफ्नो प्रतिनिधि मार्फत करको दर हेरफेर गर्न मन्त्रालयका पदाधिकारीहरूलाई दबाब दिएको भन्दै प्रश्न पार्न सरकारसँग माग गरेका हुन्। यस विषयमा प्रधानमन्त्री र अर्थमन्त्री दुवैले स्पष्टीकरण दिनुपर्ने भट्टराईको माग छ। अर्थमन्त्रीको निर्देशनमा मध्यरातमा यी तमाम वस्तुहरूमा राजस्व र भन्सारका दरहरू तलमाथि गरेर के गर्न खोजिएको हामी यो गम्भीरताका साथ प्रश्न उठाउन चाहन्छौँ सभामुख महोदय। भट्टराईले अर्थ मन्त्रालयबाट त्यसो गरिनु राष्ट्रघात भएको समेत बताएका छन्। यसैबीच अर्थ मन्त्रालय मन्त्री र मन्त्रालयलाई जोडेर प्रकाशित खबरहरूप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै औपचारिक रूपमा बजेट तथा कार्यक्रमका विषयमा क्षेत्रगत छलफल, विज्ञहरू तथा अन्य सरोकारवाला निकायसँग परामर्श र अन्तर्क्रियामा तोकिएका जिम्मेवार पदाधिकारीहरू बाहेक अरू कसैको सहभागिता नरहेको जिकिर गरेको छ। अर्थमन्त्रीका बारेमा भ्रम सिर्जना हुने गरी तथ्यहीन भ्रमपूर्ण विषय राखी खबर प्रकाशित गरिएको मन्त्रालयको आरोप छ। वास्तविकता र तथ्य बुझेर मात्र खबर सम्प्रेषण गर्न सञ्चारकर्मीलाई मन्त्रालयले आग्रह समेत गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब बाँकी खबर। नेपाल वायु सेवा सुरक्षा व्यवस्थापनमा कमजोर रहेको एक सरकारी अध्ययन प्रतिवेदनले देखाएको छ। सुरक्षा सम्बन्धी नियम पालनामा कमजोरी हुँदा हवाई दुर्घटना हुने गरेको छानबिन समितिको निष्कर्ष छ। पर्यटन तथा नागरिक उड्डयन प्राधिकरणका सहसचिवको संयोजकत्वमा गठित समितिले तयार पारेको प्रतिवेदनले नेपालमा हवाई सुरक्षा कमजोर अवस्थामा रहेको ठहर गरेको छ। प्रतिवेदनमा हवाई कम्पनीहरूले नियम पालना नगर्दा दुर्घटना हुने गरेको उल्लेख छ। प्रतिवेदनमा उल्लेख गरिए जस्तै हवाई कम्पनीहरूले सुरक्षा मापदण्ड कार्यान्वयन नगरी लापरवाही गर्दा दुर्घटना हुने गरेको प्राधिकरणका पूर्व पदाधिकारीको भनाइ छ। हामीले यदि एयरलाइन्सको कमजोरी फेला पारियो भने त्यसलाई त कारबाही हुन्छ। उहाँको एओसी लाइसेन्स भनौँ न नेपाली बुझ्ने भाषामा लाइसेन्स सस्पेन्ड हामी गर्न सक्छौँ, खारिज गर्न सक्छौँ। त्यसकारण चाहिँ त्यो मापदण्डहरू छन्। हो, एउटा कुरा यहाँले भनेको सत्य के हो भने त्यसलाई अलिकति स्ट्रिक्ट रूपमा कार्यान्वयन गर्नु पर्यो। हवाई सुरक्षामा वायु सेवा कम्पनी मात्र होइन, नियामक निकायको समेत कमजोरी देखिएको छ। यसमा वन्यजन्तु तथा पन्छीको क्रियाकलापले समेत हवाई सुरक्षामा चुनौती र जटिलता थपेको देखिएको छ। छानबिन मात्र गर्नुभन्दा पनि गम्भीरताका साथ अनुगमनलाई समेत निरन्तरता दिनुपर्ने हवाई विज्ञ केबी लिम्बुको सुझाव छ। अनुगमनको कुरामा हामी इजी गोइङ के भइहाल्छ नि, ठिकै छ नि त। अब 5 दिन पछाडि गरौँला, दुईटा मिलोमतो भइहाल्यो होइन, सहमतमा आयो अपरेटर नियामकन। त्यसकारणले मैले त्यसमाथि पनि अझै कडाइका साथ एउटा छड्के चाहिँ हुनुपर्छ, अनुगमनमाथि अनुगमन हुनुपर्छ। नेपालमा कुल 75 वटा जहाज र 29 वटा हेलिकप्टर छन्। छानबिन समितिका अनुसार नेपालको वायु सेवा कम्पनीले वायुयानको तुलनामा जनशक्ति पनि कम राखेको छ। स्थिर पंखी वायु सेवा कम्पनी र हेलिकप्टर बीच प्रति वायुयान जनशक्तिको अवस्था तुलना गर्दा हेलिकप्टरको अवस्था कमजोर देखिएको छ। पर्याप्त संख्यामा जनशक्ति विकास गर्न नसक्नु तर हेलिकप्टर कम्पनीको संख्या थप हुँदै जानुले हवाई सुरक्षा व्यवस्थापनमा चुनौती देखिएको छ। प्रहरी महानिरीक्षक नियुक्ति विरुद्ध एआईजी विश्वराज पोखरेलले दायर गरेको मुद्दा असार 5 गतिको पेशीमा राखिएको छ। सोमबार सर्वोच्च अदालतले उक्त मुद्दा हेर्दैमा राखेर असार 5 गते सुनवाईको मिति तोकेको हो। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश डाक्टर कुमार चुडालको पुनः इजलासमा परेको उक्त मुद्दाको सुनवाई नसकिएपछि असार 5 गतेका लागि हेर्दैमा राखिएको हो। प्रहरी महानिरीक्षक नियुक्ति विरुद्धको उक्त रिटमाथि सुनवाई गरेका पक्ष र विपक्षका कानुन व्यवसायीहरूले बहसका लागि थप समय माग गरेपछि मुद्दा हेर्दैमा राखेर असार 5 गतेका लागि सुनवाईको मिति तोकिएको हो। असार 5 गते पनि उक्त मुद्दा कायम मुकायम प्रधान न्यायाधीश कार्की र न्यायाधीश चुडालकै इजलासमा सुनवाई हुनेछ। निर्वाचन आयोगले असार 1 गतेदेखि मतदाता नामावली दर्ता प्रक्रिया सुरु गर्ने भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले असार 1 गतेदेखि मतदाता नामावली दर्ता प्रक्रिया सुरु हुने जानकारी दिएका हुन्। उनले सबै जिल्ला प्रशासन कार्यालय, निर्वाचन कार्यालय र इलाका प्रशासन कार्यालयहरूबाट मतदाता नामावली दर्ता गर्न सकिने बताएका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले एउटा मात्र पदमा उम्मेदवारी दिने दलको उम्मेदवार महिला हुनुपर्ने गरी आयोगले कानुन बनाउने समेत बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङले आगामी केन्द्रीय कमिटी बैठकले पार्टीको पदाधिकारी चयन गर्ने संकेत गरेका छन्। पार्टी संसदीय दलका प्रमुख सचेतक समेत रहेका नेता गुरुङले आगामी असार 15 गते बस्ने बैठकले त्यसबारे आवश्यक निर्णय लिने जानकारी दिएका हुन्। नेता गुरुङले पार्टीका नेता नारायण काजी श्रेष्ठ र एमाले अध्यक्ष केपी ओली बीच भएको भेटलाई स्वाभाविक रूपमा लिएको प्रतिक्रिया पनि दिएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले संविधानमा उल्लेख गरिएको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण हुने गरी काम गर्न स्थानीय तहलाई आग्रह गरेका छन्। सोमबारबाट हेटौडामा सुरु भएको बागमती प्रदेश अन्तर्गतका स्थानीय जनप्रतिनिधिको अभिमुखीकरण कार्यक्रममा मन्त्री पाण्डेले प्रदेश सरकारले गरिब तथा सामाजिक भेदभावमा परेकाहरूको उत्थान हुने खालको नीति तथा कार्यक्रम ल्याएको उल्लेख गर्दै त्यसैसँग जोडेर बजेट ल्याउन पनि स्थानीय तहको ध्यान आकर्षण गराए।
त्यो एकल महिला, दलित, पछाडि परेको अत्यन्त गरिब त्यो जातिलाई माथि उठाउन कोसिस गर्नुहोस्, कार्यक्रम ल्याउनुहोस्। म तपाईँलाई हार्दिक आग्रह गर्छु। मुख्यमन्त्री पाण्डेले व्यापक बहस गरेर कानुन निर्माण गर्ने र त्यसको पूर्ण कार्यान्वयनमा जोड दिन पनि स्थानीय जनप्रतिनिधिहरू सफल हुने विश्वास व्यक्त गरे। 2 दिनसम्म चल्ने अभिमुखीकरण कार्यक्रममा स्थानीय सरकार सञ्चालन र स्थानीय विकास सम्बन्धमा विस्तृत छलफल हुनेछ। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले एमसीसीको विरोध गर्दै नेपाल स्थित एमसीसीको कार्यालय अगाडि प्रदर्शन गरेको छ। एमसीसी राष्ट्रघाती भएको भन्दै नेकपाले शान्ति बाटिकाबाट जुलुससहित कमलादी पुगेर एमसीसीको कार्यालय अघि प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले एमसीसी अघि बढेपछि अमेरिकाको हस्तक्षेप बढेको आरोप लगाएका थिए। हामीलाई स्वीकार्य छैन अमेरिकी हस्तक्षेप, हामीलाई स्वीकार्य छैन अमेरिकनहरूले नेपालमाथि लाद्न खोजेको घृणित र षड्यन्त्रमूलक गतिविधि। नेपाल युक्रेन होइन र नेपाललाई हामी युक्रेन बन्न दिदैनौँ। नेकपाले अमेरिकी हस्तक्षेप स्वीकार्य नहुने भन्दै आन्दोलन जारी राख्ने समेत बताएका छन्। धनुषाकी निहारिका राजपूतले आमरण अनसनलाई निरन्तरता दिएकी छिन्। गत शुक्रबार बिहानदेखि माइतीघर मण्डलामा आमरण अनसनरत उनलाई प्रहरीले नियन्त्रणमा लिएर हनुमान ढोका हिरासतमा राखेको थियो। शनिबार बिहान प्रहरीले छोडेपछि निहारिकाले बसन्तपुर दरबार स्क्वायरमा अनसन थालेकी हुन्। घटनाको छानबिन दोषीलाई कारबाही हुनुपर्ने उनको माग छ। नामनगर प्रहरीमा मलाई त थुनेकै थियो, हतकडी लगाएर जसरी म कुन क्रिमिनल हो होइन, कति ठुलो क्रिमिनल जस्तै हामीलाई चाहिँ समातेर बच्चा ज्यास्मिन दिदीले बच्चा चाहिँ काखमा लिँदा उहाँको काखबाट चिनेर बच्चालाई गाडीमा फालिदिएको हो। बच्चालाई अनसनै मेरो लागि अब लास्ट डिसिजन भनेको यही थियो होइन। आत्महत्या गर्नु पर्छ भन्दा चाहिँ अब सबभन्दा राम्रो यहीँ सरकारको निकायमा आएर मर्नु मेरो लागि। आफू 17 वर्षकी नाबालिग हुँदा जनकपुरका शिवराज श्रेष्ठले नशालु पदार्थ खुवाएर बलात्कार गरेको उनको भनाइ छ। उनीसँग अहिले 21 महिनाको छोरा छन्। प्रहरी प्रधानले अनुसन्धानको सुरुवातदेखि नै आफ्नो मुद्दालाई कमजोर बनाएर लगेको र जिल्ला अदालत धनुषाले पीडक श्रेष्ठलाई सफाई दिएको राजपूत बताउँछन्। कुमारी आमा भनेर चिनिएकी निहारिकाको अनसनमा अधिकारकर्मीले पनि साथ दिएका छन्। अधिकारकर्मीले पीडितलाई क्षतिपूर्ति सहितको न्यायका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छन्। पाँचथरको कुमायक र तुम्बेवा गाउँपालिका जोड्ने सावारसेराको पक्की पुलले 6 वर्षपछि बल्ल गति लिएको छ। तमोर करिडोर सडक अन्तर्गत पाँचथरको अमरपुर र सुनसरीको चतरा जोड्न निर्माण सुरु गरिएको पुलले 6 वर्षपछि गति लिएको हो। उत्तर दक्षिण लोकमार्ग ताप्लेजुङले मौनाचुली बाइपिआर जेभीलाई 3 वर्षमा पुलको काम पूरा गर्न 2074 मा ठेक्का दिएको थियो। 3 वर्षे अवधि 2076 मा पूरा भयो, तर पुल बनेन। त्यस यता पटक पटक गरी 3 पटक म्याद थप भएको छ। अन्तिम पटक थपिएको म्याद यही साउनमा सकिँदैछ। अन्तिम समयमा निर्माण कम्पनी योजनाको काम अन्तिम चरणमा पुर्याइएको छ। लामो समयदेखि निराश बनेका स्थानीय पुलको कामले गति लिएपछि आशावादी बनेका छन्। यहाँको बाढी पनि निकै ठुलो आउने यो खोलामा, त्यसले गर्दाखेरि चाहिँ अब गाडीहरू बाइकहरू आउजाउ गर्नु चाहिँ एकदमै समस्या थियो। तर यो अब पुल बनिसके पछाडि चाहिँ त्यो समस्या सायद हल हुन्छ होला भन्ने आशा गरेका छौँ। निर्माण कम्पनीले भ्याट सहित 5 करोड 9 लाख रुपियाँको योजनाको काम अगाडि बढाएको थियो। पटक पटक म्याद थप गरी योजना लम्ब्याएको निर्माण कम्पनीले साउनभित्रै काम सम्पन्न गर्ने बताउँदै आएको छ। पुल निर्माणको क्रममा डिपिआर रिपोर्ट गलत भएको र आयोजनाको कार्यालय सङ्घीय संरचना अनुसार कहाँ रहने भन्ने टुङ्गो नहुनु जस्ता कारणले काम प्रभावित भएको निर्माण कम्पनीको दाबी छ। अफिस थिएन, अफिस नआएपछि नयाँ अफिस रहेर गर्दाखेरि 1 वर्ष राज्य पुनर्संरचनाका कारणले ढिलो भयो। अनि त्योभन्दा पछाडि अब काम बल्ल बल्ल अफिस रहेर काम लाइन दियो। लाइन दिएर एकपछिको एपोइन्टमेन्ट बनाइसकेपछि अर्कापट्टिको बनाउने कुरामा डिजाइन फेल भयो। पूर्वी पहाडलाई तराईको झापा, मोरङ र सुनसरीसम्म आवत जावत गर्न बर्खाको समयमा स्थानीयले शास्ति भोग्दै आएका छन्। यता जिल्ला सदरमुकामसम्म पुग्न तुम्बेवा गाउँपालिकावासीले ठूलो समस्या भोग्दै आएका छन्।
योजनाको काम समयसीमा भित्रै पूरा गराउन निर्माण कम्पनीलाई अनुरोध र दबाब दिने जनप्रतिनिधि बताउँछन्। दोभान सावासेरामा एउटा मैनाचुलीले निर्माण गरिरहेको निर्माण सेवाले पुलको काम गरिरहेको अवस्थामा कुम्बा गाउँपालिकाको जनप्रतिनिधिको तर्फबाट र तुम्बिया गाउँपालिकाको जनप्रतिनिधिहरूको तर्फबाट यो निर्माण सेवाले काम गर्दै गरेको काम चाहिँ छिट्टो सम्पन्न होस् भनेर आग्रह गर्न चाहन्छु। लामो समयदेखि पक्की पुलको काम अलपत्र पर्दा खोलामा बाढी आएको समयमा सवारी साधनले जोखिम मोल्दै आवत जावत गर्दै आएका थिए। ढिलै भए पनि योजनाको कामले तीव्रता लिएको छ। समयमा नै योजनाको काम पूरा गर्न तिनै तहका सरकारले चासो दिनु आवश्यक छ। रमेश थापा, 5 थर। पछिल्लो समय खानेतेलको मूल्य आकाशिएको छ। दैनिक भान्सामा प्रयोग हुने खानेतेलको मूल्यमा अस्वाभाविक वृद्धि भएसँगै सर्वसाधारण मारमा परेका छन्। विशेष खबरको साथमा नेपाली बजारमा अहिले हरेक सामानको मूल्य आकाशिएको छ। दैनिक उपभोग्य खाद्यान्नका सामग्रीहरूको मूल्य वृद्धिले उपभोक्ता चिन्तित छन्। मूल्य वृद्धि भएका दैनिक उपभोग्य सामग्री मध्ये खाने तेलको मूल्य वृद्धि सबैभन्दा उच्च छ। राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो वित्तीय तथ्याङ्क अनुसार खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तथा तेलको मूल्य वृद्धि सबैभन्दा उच्च 24.86% रहेको छ। गत वर्षको तुलनामा यस वर्ष सूर्यमुखी तेलको मूल्यमा 80 रुपैयाँ, भटमासको तेल 90 रुपैयाँ र तोरीको तेल 85 रुपैयाँले बढेको छ। खाने तेल खान नसकिने अवस्थामा पुगेको छ भने जस्तै नुन तेल जस्तो दालको मूल्य हेर्नुहोस् कहाँबाट कहाँ पुगिसक्यो। हरियो सागपातको मूल्यदेखि लिएर तरकारीको मूल्य एकमा आकाशिएको छ। जुन सर्वसाधारण जतिको तलब अथवा उनीहरूको मासिक तलब छ नि त्यसले धान्न नसकिने अवस्था छ। बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि गर्नु सामान्य जस्तै भएको छ। यसरी अस्वाभाविक मूल्य बढे पनि अनुगमन गर्ने निकायको उपस्थिति प्रभावकारी नहुँदा सर्वसाधारण शास्तिमा परेका छन्। प्रायः जस्तो सबै मूल्यहरू बढेको छ। सरकारले न रोजगार दिन सकेको छ न मूल्य घटाउन सकेको छ। त्यही भएर चाहिँ नि हामीलाई चाहिँ धेरै गाह्रो चाहिँ भइरहेछ। व्यापारीहरूले विभिन्न बहाना देखाउँदै मूल्य वृद्धि गर्ने र अनुगमन गर्ने निकाय गैर जिम्मेवार बन्ने गरेको आरोप छ। आर्थिक वर्षको बजेटमा पनि मूल्य वृद्धि नियन्त्रण, आपूर्तिमा सहजता र सुपथ मूल्य पसल सञ्चालन लगायतका विषय नसमेटिएको उपभोक्ता अधिकार कर्मीले बताएका छन्। डिजलको मूल्य बढ्छ 8 रुपैयाँ, 8 रुपैयाँको आधारमा 100 रुपैयाँको मूल्य बढाइएको छ। त्यसकारण सरकारले बजार हस्तक्षेप गर्नु पर्यो। जबसम्म सरकारले हस्तक्षेप गर्ने, सरकारको डरो उपस्थिति बजारमा रहँदैन तबसम्म बजारमा स्थिति अराजकता रहिरहन्छ। सरकारको लापरवाहीका कारण खाने तेलको मात्र नभई दाल, चामल लगायत अन्य खाद्यान्नको मूल्य वृद्धिले उपभोक्ताको ढाड सेकिएको छ। यसरी दैनिक उपभोग्य वस्तुमा अनधिकृत रूपमा भइरहेको मूल्य वृद्धि नियन्त्रण गर्न बजारमा नियामक निकायको बलियो उपस्थिति आवश्यक छ। क्यामेरामा करण गिरीका साथमा निशा देउजाको रिपोर्ट। किसानका लागि मल बिउबिजन समयमा प्राप्त गर्नु सबैभन्दा ठूलो कुरा हो। तर यसपालि पनि बाँके लगायतका जिल्लामा रासायनिक मल भने अभाव हुने देखिएको छ। कृषि सामग्री कम्पनी मार्फत किसानहरूलाई वितरण गरिने अनुदान सहुलियतको मल पर्याप्त आउन सकेको छैन। बाँके जिल्लाका किसानहरू वर्षे बाली धान खेतीका लागि ब्याड राख्ने तयारीमा जुटिरहँदा बाँके लगायत पश्चिम जिल्लाका किसानलाई सधैँ जस्तै यसपालि पनि रासायनिक मल प्राप्त गर्न कठिन भएको छ। कृषि सामग्री कम्पनी लिमिटेडबाट वितरण गरिने सहुलियत दरको मल आवश्यकता अनुसार आउन सकेको छैन। बाँके जिल्लामा धान खेतीका लागि 1200 मेट्रिक टन DAP, 3000 मेट्रिक टन युरिया र 50 मेट्रिक टन पोटास आवश्यकता भए पनि न्यून परिणाममा मात्र मल प्राप्त भएको कम्पनीले जनाएको छ। अहिले प्रथम चरणमा चाहिँ हामीलाई DAP मल 335 टन प्रदेश मन्त्रालयले छुट्याएको छ बाँके जिल्लाको लागि। त्यो 335 टन हामीलाई चाहिँ आउने क्रममा छ।
आएको मलहरूलाई हामीले चाहिँ पालिका वाइज पालो लगाएर वितरण गरिरहेका छौँ। कृषि सामग्रीले बाँकेका 107 सहकारी संस्था मार्फत किसानलाई मल वितरण गर्दै आएको छ। प्रदेश कार्यालय भैरहवाबाट प्राप्त भएको मल सबै स्थानीय तहमा वितरण गरिरहेको भए पनि आवश्यकता भन्दा ज्यादै न्यून मल पाएपछि किसानलाई कसरी मल वितरण गर्ने भन्ने तनावमा रहेको सहकारी सञ्चालकहरू बताउँछन्। अबको केही दिनमा रोपाइँमा व्यस्त हुने यहाँका किसानले धानको ब्याडमा चाहिने मलका साथै रोपाइँपछि आवश्यक पर्ने युरिया र डिएपी मलको हालसम्म पनि जोहो गर्न सकेका छैनन्। त्यसैले समयमै मल उपलब्ध गराउन किसानहरूले माग गरिरहेका छन्। समयमा बिउ भेट्दैन, समयमा मल भेट्दैन, अनि किसान चाहिँ कसरी काम गर्ने? किसान जता गयो भने त्यतै घाटा छ। हाम्रो किसानको लागि धेरै समस्या छन्। हाम्रो किसानको लागि चाहिँ जसरी भयो भने मल र बिउ उत्पादन गरिदिनु पर्यो। सरकारले ल्याएको 2079-80 को बजेट मार्फत कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरण मार्फत आगामी 5 वर्षभित्र नेपाललाई कृषिमा पूर्ण आत्मनिर्भर बनाइने लक्ष्य यस्तै अभावले पूर्ति हुनेमा आशंका उब्जिएको छ। दुर्गा रोकाया, बाँके। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभेन्यूज एट स्पोर्ट्सको। नेपाली 20 वर्ष मुनि अन्डर-20 राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण आजबाट सुरु भएको छ। मुख्य प्रशिक्षक मेघराज केसीले बन्द प्रशिक्षणका लागि 40 खेलाडी छनौट गरेका छन्। साफ अन्डर-20 च्याम्पियनसिप र एएफसी अन्डर-20 एसियन कप छनौटका लागि एन्फाले बन्द प्रशिक्षण सुरु गरेको हो। साफ अन्डर-20 च्याम्पियनसिप जुलाई 25 तारिखदेखि भारतमा हुँदैछ। च्याम्पियनसिपमा आयोजक भारत, नेपाल, मालदिव, श्रीलङ्का र बङ्गलादेशको सहभागिता रहेको छ। त्यस्तै एएफसी अन्डर-20 छनौटमा नेपाल समूह बीमा परेको छ। खेलाडी छनौटका लागि एन्फाले जिल्ला र क्लबलाई पत्र पठाइसकेको छ। नेपालको समूहमा कतार, बहराइन, भुटान र बङ्गलादेश रहेको छ। यस समूहको छनौट खेल सेप्टेम्बर 10 देखि 18 सम्म बहराइनमा हुनेछ। समूह विजेताले 2023 मा उज्बेकिस्तानमा आयोजना हुने अन्डर-20 एसियन कपमा स्थान बनाउनेछन्। अब पालो खास खबरको। साताको पहिलो कारोबारको दिन नेप्से परिसूचकमा गिरावट आएको छ। पछिल्लो समय लगातार रूपमा गिरावट हुँदै आएको नेप्से परिसूचक सोमबार 15.82 अङ्कले घटेर 2032.34 बिन्दुमा झरेको हो। सोमबार कारोबारमा आएका 230 कम्पनीको 29,20,000 किता सेयर 49,74,000 रुपैयाँमा खरिद बिक्री भएका छन्। नेपालमा थप 15 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 2086 जनाको पीसीआर परीक्षण गर्दा 9 र 1125 एन्टिजेन परीक्षणका क्रममा 6 जनामा संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण सोमबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 13 संक्रमित निको भएका छन्। हाल नेपालमा 102 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। राष्ट्रिय सरोकार तथा समन्वयन समितिले आगामी निर्वाचनमा महिला प्रतिनिधित्वलाई सुनिश्चित गर्ने गरी कानुनी सुधार गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभा अन्तर्गतको समितिले निर्वाचनमा महिला प्रतिनिधित्वलाई सुनिश्चित गर्ने गरी कानुनी सुधार गर्न निर्वाचन आयोग र सरकारलाई निर्देशन दिने निर्णय गरेको हो। बैठकमा सदस्यहरूले महिला जनप्रतिनिधिहरूको संख्यामा वृद्धि गरिनुपर्ने माग गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउबा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका शीर्ष नेता बीच आज बिहान बालुवाटारमा छलफल भएको छ। भेटमा केही दिन अघि लोसपाले सरकारलाई बुझाएको 11 बुँदे माग कार्यान्वयनका विषयमा कुराकानी भएको बताइएको छ। लोसपाले नागरिकता विधेयक, मधेस तथा थारूहट आन्दोलनकारीमाथि लागेका मुद्दा फिर्ता र रिहाई तथा सम्झौता कार्यान्वयन लगायतका माग अघि सारेको छ। नेकपा एमालेका सांसद जपट बहादुर रावलले संसदभित्रै सरकारका मन्त्रीहरूको भण्डाफोर गर्ने चेतावनी दिएका छन्। प्रतिपक्षका सांसदहरूले आफ्नो
लेटर प्याडमा लिएर गएको माग पत्र केही मन्त्रीहरूले विपक्षको हो भनेर च्यातेको खबर आफूले पाएको भन्दै सांसद रावलले त्यस्ता मन्त्रीहरूको बारेमा संसदमै भण्डाफोर गर्ने चेतावनी दिएका छन्। त्रिभुवन विश्वविद्यालयको प्रश्नपत्रका सम्बन्धमा छानबिन समिति गठन गरेको छ। प्राध्यापक घनश्याम भट्टराईको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको छ। यो समितिलाई प्रतिवेदन बुझाउन 1 साताको समय तोकिएको छ। त्रिविको स्नातकोत्तर तह मानविकी तथा समाजशास्त्र संकायको परीक्षाका 2 विषयको प्रश्नपत्रमा हुबहु देखिएपछि छानबिन समिति गठन गरिएको हो। नेपाल विद्युत प्राधिकरणका वीरगञ्ज वितरण केन्द्र अगाडि स्थानीयले धरना दिएका छन्। प्राधिकरणले अघोषित तरिकाले छिनछिनमा लाइन काटेको भन्दै उनीहरूले धरना दिएका हुन्। पटक पटक लाइन काट्ने कार्य यथाशीघ्र रोकेर आम नागरिकको दैनिकीलाई सहज बनाउन उनीहरूले माग गरेका छन्। कैलालीको जानकी गाउँपालिका 9 मा रहेको अमरावती सामुदायिक वनका अध्यक्षलाई रिहाईको माग गर्दै उपभोक्ताहरूले डिभिजन वन कार्यालय पहलमानपुरमा प्रदर्शन गरेका छन्। गत बिहिबार साँझ किसानका लागि कृषि औजार बनाउने काठ वितरण गरिएको अवस्थामा वनका अध्यक्ष भक्त विश्वकर्मालाई डिभिजन वन कार्यालयले पक्राउ गरेको थियो। पक्राउ परेका अध्यक्षलाई रिहाई र बरामद गरिएको काठ फिर्ता पाउनुपर्ने माग गर्दै उपभोक्ताले प्रदर्शन गरेका हुन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको आबुखैरेनी मुगलिन सडक खण्डमा रातिको समयमा पनि सवारी साधन सञ्चालन गर्न पाइने भएको छ। आबुखैरेनी गाउँपालिका 4 पावर हाउस नजिक सडक भाँसिएपछि शुक्रबार राति 7 बजेदेखि बिहान 5 बजेसम्म यातायात सञ्चालनमा रोक लगाइएको थियो। सडक डिभिजन कार्यालय दमौलीले सडक भाँसिएको कुनापट्टिबाट भित्ता काटेर फराकिलो बनाइएको र सवारी सञ्चालन भएको जानकारी दिएको छ। सुनसरीको इटहरी 6 जोट विकास चोकमा देखा परेको चितुवालाई नियन्त्रणमा लिएको छ। कोसीटप्पु वन्यजन्तु आरक्षकका सुरक्षाकर्मीले चितुवालाई नियन्त्रणमा लिएका हुन्। चितुवा ठूलो भएको र प्रविधि र विज्ञको अभावका कारण नियन्त्रणमा लिन लामो समय लागेको थियो। चितुवालाई कोसीटप्पु वन्यजन्तु आरक्षमा लगिएको छ। चितुवाले कुनै क्षति भने गर्न पाएन। अब पालो एभिन्यूज एट मौसमको। आज दिनभर प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भयो। राति प्रदेश 1, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा मध्य प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।